ओम श्री साई राम। अयोध्या में विषाद दूसरो भाग। अनि त्यहाँ तिनले के देखे? कौशल्या जमीन में लड़ेर धुलै धुलो भएका लुगामा जोडले रुदै थिइन्। हे स्वामी स्वामी, हे भगवान, राम राम। तिनकी सेविकाहरू आफै पनि दुःखमा डुबेर तिनलाई साहस दिन केही सेवा गरिरहेका थिए। भरतले आफूलाई सम्हाल्न सकेनन्। मुमा मुमा भन्दै तिनको चरण मेर भुइँमा तिनी लोटे। कौशल्यासँग रानी सुमित्रा पनि थिइन्। दुवैले भरत औ शत्रुघ्नलाई चिने औ तिनीहरू अचानक मूर्छा परे। उठेर तिनीहरू दुवैले एकाअर्कालाई अंगालो हालेर दुःखले खुब रोए। यो दृश्यले कस्तै कठोर ढुङ्गालाई पनि पगाल्न सक्थ्यो। ती दुई भाइले पनि दुःखको भारी बोक्न नसकेर भुइँमा लडे। मुमा, मलाई बुवा कहाँ लैजानुहोस्? तिनी किन गए त्यसको कारण बताउनुहोस्। किन मेरा प्रिय दाजुभाइ राम अनि लक्ष्मण सीतालाई लिएर जङ्गल गए? यी जम्मै मेरा निम्ति सन्देहपूर्ण छन्। यो दुःखबाट मलाई बचाउनुहोस्। किन, यसको बारे मलाई भन्नुहोस्। कौशल्याको चरण समातेर बडो वेदना सहित बिन्ती गरे। तिनलाई प्रेमले अंगालो हालेर कौशल्याले भने, तिमी फर्केर आएकोले मेरा छोरा, मैले केही सान्त्वना पाएकी छु। तिमीलाई हेरेर नै प्रिय रामको वियोगको वेदना भुल्न सक्छु। तिमी मेरा निम्ति राम जत्तिकै हौ, मेरो निम्ति कुनै फरक छैन। यसो भन्दा पनि तिनी बीच बीचमा रुवाईले रोकिँदै, हे राम, 14 वर्षसम्म जब तिमी जङ्गलमा हुन्छौ के म बाँचिरहन सक्छु? के तिम्रो बुवा झैँ म पनि वियोगको शोकले खरानी हौ? के तिम्रो यही सङ्कल्प छ? हाय, म कति अभागी रहेछु। यस्तो क्रन्दन सुनेर भरतको दुःख अझै बढ्यो। तिनको कल्पनाले अनेक तरका दुःख औ विपदहरूको चित्र खिच्यो, कारण तिनलाई अझसम्म सत्य थाहा थिएन। तिनले बिन्ती गरे, मुमा, मदेखि कुनै सत्य नलुकाउनुहोस्। मलाई विश्वास गर्नुहोस्। राम किन जङ्गलमा गए मलाई भन्नुहोस् अनि भ्रमको यो जालबाट मलाई बचाउनुहोस्। प्रकृतिबाट नै कौशल्या सरल सोझो हृदयकी औ दयावती थिइन्। तिनले भरतलाई राम फर्केर आएको झैँ ठानिन्। भरतलाई छेउमा तानेर आफ्नो आँसु पुछ्दै भनिन्, छोरा भरत, साहसी हो, बितेका कुरा लिएर दुःख नमान। यस्तो शोक गर्नु व्यर्थ छ। परिस्थितिवश तथा समय अशुभ भएको बेला अचम्मका घटनाहरू घट्छन्। अरूलाई दोष दिएर पनि के लाभ छ र? कसैको पनि कुनै दोष हुँदैन। दुःखको यस्तो भार लिएर बाँच्नु नै मेरो भाग्यमा रहेछ। यसबाट बाँच्ने उपाय छैन। यो मैले सहनै पर्छ, तर तिमी सहने छौ। तिमी प्रभात बेलामा निस्केका सूर्य समान छौ, यसलाई याद राख। मैले प्रेम गरेको प्रिय रामले आफ्नो पिताको आज्ञा शिरोपर गर्दै रुखका त्यान्द्राले बनेका कपडा लाए अनि जटा बाँधे, अनि अहिले तिनी जङ्गल हुँदो हिँडिरहेका छन्। सीता, जो तिनीबाट अलग भएर एक क्षण पनि बाँच्न सक्दिनन्, तिनी पनि उस्तै बोक्राका लुगा लाएर तिनीसँगै छन्। लक्ष्मणले रामलाई जङ्गल जानदेखि रोक्ने चेष्टा गरे, तर तिनको चेष्टा कुनै काममा लागेन। राम बिना यो अयोध्या तिनको निम्ति जङ्गल जै हुनेछ भनेर घोषणा गरी तिनले पनि रामलाई पछ्याएर गए। यी सब मेरै आँखाको अघि घटेको हो। हाय, म कति पापिनी रहेछु, अझसम्म म बाँचेकी नै छु। तिनीहरू जाँदा न म तिनीहरूसँग जान सके, न यो मेरो जीवन नै जान सके। म मेरो दुःखको कसरी वर्णन गरौँ? मेरो हृदय साँच्चै कठोर ढुङ्गाले बनेको रहेछ। हे कोमल हृदय राम, मेरो कोखबाट जन्म लिएकोले नै तिमीले यतिको दुःख भोग्नु परिरहेछ, नत्र तिमीले किन दुःख खप्नु पर्थ्यो? हाय राम, वनका फल कन्दमूल खाएर डल्लाग्दा गहन जङ्गलहरूमा हिँडेर तिमीले कति दुःख खप्नु परिरहेछ। तिनी रुदै फेरि मूर्छा परेर भुइँमा लडी। भरतले यो सब देखे अनि कुरा सुने, तरै पनि त्यो रहस्यको समाधान भएन। त्यस रहस्यको पत्तो पाउन नसकी तिनी भय औ सुर्ताले मनमनै युद्ध गरिरहेका थिए। यसै बेला मन्त्री सुमन्त्रले ऋषि वशिष्ठ राजगुरुले भरतलाई तिनी कहाँ बोलाउँदैछन् भनेर खबर ल्याए। ती दुई भाइहरूलाई देख्दा सुमन्त्र पनि आँसु थाम्न नसकी रोए। तिनले भरतलाई छातीमा टाँसे। ती भाइहरूले पनि आफ्नो दुःख रोक्न सकेनन्। सुमन्त्रले कमसेकम राजधानीमा विपत्ति घटेका रहस्यमा केही प्रकाश हाल्न सक्छन् भने जस्तो भरतले आज्ञा गरेका थिए। के भो त्यसको वर्णन सुन्न तिनले सुमन्त्रलाई कति कोसिस गरे,
तर त्यस विषयमा सुमन्त बोल्न चाहेनन्। तिनी आउन अघि जस जसलाई तिनीहरूले भेटे तिनीहरूले नै भरत औ शत्रुघ्नलाई के भो भनेर भनिसकेका होलान् भन्ने सुमन्त्रले सम्झे। तिनीहरूसँगै गुरु कहाँ गए। भरत औ शत्रुघ्न तिनका चरणमा परेर खुबै रोए। प्रेम औ सहानुभूतिसँग तिनले तिनीहरूलाई उठाए अनि सम्झाउँदै धेरै नैतिक दार्शनिक पाठहरू पढाए। ढिलो अघिबाटै भइसकेको छ, अब अझ ढिलो गर्नु उचित हुँदैन भनेर तिनले भरतलाई बुवाको अन्त्येष्टि क्रिया गर्न तयार हुने आदेश दिए। धेरै बेरसम्म भरत विचारमग्न भए अनि त्यसपछि गुरु वशिष्ठलाई यसो भनेर विन्ती गरे। गुरुदेव, यो कर्तव्य त जेठो पुत्रले गर्नुपर्ने हो अनि हामी चारजना मध्ये राम जेठा हुनुहुन्छ। अहिले यो काम मलाई गर्नु भनेर तपाईँले अराइरहनु भएको छ, के यो न्यायसङ्गत हो? के यो ठिक हो? तपाईँले यतिका दिनसम्म तिनको शरीरलाई बचाएर राख्नु भएको छ, यसरी नै अरू दुई तिन दिन राख्नुहोस्। शत्रुघ्न औ म राम भए ठाउँमा जानेछौँ औ हामीसँग फर्काएर ल्याउनेछौँ। दया गरी यसो गर्ने अनुमति दिनुहोस्। वशिष्ठले उत्तर दिए, छोरा तिमी बडो सरल छौ। तोकिएको समयभन्दा अघि राम फर्कने छैनन्। एकचोटि दिएको वचनलाई तिमीले सम्मान गर्दछौ। तिमीले जति सुकै विन्ती गरे पनि राम 14 वर्ष नबितेसम्म अयोध्या फर्कने छैनन्। यसर्थ तिम्रो यो योजना छोडिदेऊ। पहिले तिम्रा बुवाको अन्त्येष्टि क्रिया गर अनि त्यसपछि तिम्रो जे इच्छा हुन्छ त्यही गर। यही धारामा वशिष्ठले घरिघरि भरतलाई सम्झाएर त्यस प्रकारको विचार ल्याउने सल्लाह दिए। गुरुको आज्ञा पालन नगरी भएन भन्ने भरतले बुझे। तिनले स्वीकार गरे औ बुवाको शरीरलाई स्नान गराए अनि दाह संस्कार अघि गरिनुपर्ने वेदका रीतिहरू जम्मै गरिए। यसबीच मनमा कुनै राख्न नसकिने चाहले प्रेरित भएर भरत कौशल्या औ सुमित्राका कोठामा सिधै गए अनि तिनीहरूका चरणमा परेर विन्ती गरे। मुमाहरू, तपाईँहरूले बुवाको चितामा कदापि जल्नुहुन्न। यदि तपाईँहरूले यसो गर्ने चेष्टा गर्नुभयो भने म तिनको अन्तिम क्रिया गर्ने छुइनँ। तिनले तिनीहरूबाट यसो नगर्ने प्रतिज्ञा लिए। तिनको यस्तो प्रेम औ स्नेह देखेर ती दुवै बडो प्रभावित भए। तिनको यो बिन्तीलाई तिनीहरूले स्वीकार नगरी त्यसै बस्न सकेनन्। तिनीहरूले भने, छोरा तिम्रो इच्छा अनुसार हामी काम गर्नेछौँ। त्यो शरीर लगेर सरयू नदीको तटमा चन्दनको चितामाथि राखियो। प्रत्येक संस्कारहरू भरतले ठिकसँग सम्पन्न गरे। वशिष्ठले चिताएको वा देखेको भन्दा 1000 गुणा बेसी वेदमा विश्वास राखेर तिनले यो कार्य गरे। बुवाको नाममा तिनले 16 वटा तोकिएका वस्तुहरू असङ्ख्य मात्रामा दान गरे। गाई, सुन, घर, लुगाफाटा, भोजन, हात्ती, घोडा, रुपियाँ, पैसा तथा अन्य बहुमूल्य वस्तुहरू तिनले दिए। तिनको यो दान औ दक्षिणा पाउनेहरूले चारैतिर तिनको प्रशंसा फैलाए। तर राज्यका राजाहरू, विद्वान पण्डितहरू तथा साधारण जनता रामको अनुपस्थितिले गर्दा यी दान पुण्यसँग पनि खुसी भएनन्। यो दुःखले तिनीहरूको हृदयलाई चिथोरिरहन्थ्यो। वियोगको वेदनाले प्रति क्षण तिनीहरूले दुःख अनुभव गर्थे। तर त्यसको केही उपाय छैन, तिनीहरू असहाय छन् भनेर पनि तिनीहरू जान्दथे। आफूले दिएका वचन रामले कदापि त्याग्ने छैनन्। जतिकै ढिपी गरे पनि राम 14 वर्ष नपुगेसम्म अयोध्या फर्कने छैनन् भन्ने सत्यलाई तिनीहरूले स्वीकार गर्नु परेको थियो। यसर्थ तिनीहरूले त्यो दुःख सहनुको निम्ति आफ्नो हृदयलाई कठोर बनाउनु परेको थियो अनि तिनको फर्कने प्रतीक्षामा वनवासको अन्त हुँदा हुने आनन्दको आशामा तिनीहरूले बाँच्ने निर्णय लिएका थिए। यसैबीच राजगुरुले समस्त राजाहरूलाई, मन्त्रीहरू, ऋषिमुनिहरूलाई तथा राज्यका ज्ञानीजनलाई, नेताहरूलाई बोलाएर एउटा सभा राखे। प्रथमत तिनले धर्मशास्त्र, नैतिक नियम कानुन अनुसार शासकहरूको कर्तव्यबारे केही परामर्शका शब्दहरू भने। त्यसपछि पहिले तिनले कैकेयीका षड्यन्त्रदेखि लिएर राम जङ्गलमा गएको सम्मका घटनाहरू सम्पूर्ण वर्णन गरे। वशिष्ठले बितेका राजाका उत्तम गुणहरू जस्तै सत्यप्रति निष्ठा, उत्तम व्यवहार, उच्च आध्यात्मिक प्राप्ति, राजकीय तेजस्विता तथा वैदिक विधिहरूप्रति भक्ति आदिले गर्दा तिनी असङ्ख्य यज्ञ, योग तथा अन्यान्य पूजादिका उदार संरक्षण हुन सकेका थिए भनेर तिनले वर्णन गरे। त्यसपछि वशिष्ठले रामको राज्याभिषेक उत्सव गरिदिने राजाको चेष्टा अनि त्यसमा आएका बाधाहरूको वर्णन गरे, जसको फलस्वरूप रामले वनवास जानु पर्यो अनि आफ्ना प्रिय पुत्रको वियोगको दुःखले गर्दा राजा स्वयं मृत्युको मुखमा पर्नु पर्यो भन्ने कुरा गरे।
राजधानीमा भएका यस्ता कष्टप्रद घटनाहरूसँग अनभिज्ञ भरत औ शत्रुघ्नले गुरुका मुखबाट वर्णन सुनेपछि तिनीहरू क्रोधले साथै दुःख औ लाजले उद्विग्ध भए। तिनीहरूका शिर निहुरियो अनि तिनीहरूका हृदय दुःख औ पश्चातापले भरियो। आँखाबाट झरेका आँसु गालाहरूबाट बहन थाले। त्यहाँ भेला भएका मानिसहरूले तिनीहरूप्रति दृष्टि उचालेर हेर्न पनि सकेनन्। वशिष्ठले पनि आँखा घरिघरि पुस्न थाले। सम्पूर्ण भवनमा विषाद छाएको थियो, सभामा अद्भुत शान्ति छाएको थियो। मानिसहरू ढुङ्गाका मूर्तिहरू झैँ बसेका थिए। भरत औ शत्रुघ्नले वशिष्ठको वर्णन अरू सुन्न सकेनन्। कैकेयीको दुष्ट व्यवहार सुनेर क्रोधले पूर्ण भए। त्यस्ती मुमाको कोखबाट किन जन्म लिए भनेर भरतले स्वयंलाई सराप्न थाले। त्यो सब तिनको पूर्व जन्मको पापको प्रतिफल हो भनेर लाजले शिर उठाएर कसैको मुख तिनले हेर्न सकेनन्। तिनीहरूलाई भवन छोडेर बाहिर जाउँ जस्तो भयो। तिनीहरूका भावना वशिष्ठले बुझे अनि छेउमा गएर सान्त्वना दिए। छोरा, अब बितेका कुरामा सुर्ता गरेर केही लाभ छैन। जे भयो भइगयो। अब उसो के गर्नुपर्ने त्यसको हामीले सङ्कल्प गर्नुपर्छ। तिम्रा बुवा जम्मै दृष्टिले भाग्यमानी थिए, तिनको निम्ति किन शोक गर्छौ? मेरो कुरा सुन, तिनको आज्ञा शिरोपर गर। तिनले तिमीलाई यो राज्यमाथि शासन गर्ने अधिकार दिनुभएको छ। यो अधिकार स्वीकार गरेर तिनको आज्ञाको सम्मान गर। आफूले दिएको वचन भङ्ग गर्नु नसक्दा तिम्रा पिताले रामसँग छुट्टिनु स्वीकार गरे। रामप्रति तिनको स्नेह औ प्रेम अगाध हुनाले तिनले आफ्नो जीवन त्याग गरिदिए। तिनी आफ्नो प्रतिज्ञा राख्नलाई मरे, यसमा केही सन्देह छैन। एकचोटि गरेको प्रतिज्ञालाई सम्मान गर्नु आफ्नो जीवनभन्दा पनि महत्त्वपूर्ण हो। त्यसै कारण आफ्नो वचन फर्काउनुभन्दा बरु मृत्युको सामना गर्नु तिनी तयार भए। अनि विचार गर, तिनकै वचनको सम्मान राख्नुको निम्ति नै आफ्नी स्त्री लिएर राम वनमा गए। आफूले दिएको वचन राख्नुको निम्ति आफ्नो सब कुछ त्यागिदिन सक्नु इक्ष्वाकु राजवंशको महिमा हो। त्यही महिमाको अंशदार तिमी पनि हौ। अब तिमीले तिम्रा बुवाको वचन अनुसार राज्यको शासनभारको उत्तरदायित्व स्वीकार गर। तिम्रो यो कार्य शुभ होस्। सफलता औ समृद्धिले तिम्रा प्रत्येक कार्यमा साथ दियोस्। तिमीप्रति मेरो स्नेह औ दया भएको कारणले मात्र मैले तिमीलाई यसरी सल्लाह दिने साहस गरे। नत्र यति गरौँ उत्तरदायित्व तिम्रो काँधमा हाल्ने थिइन। तिम्रा पिताको सुनाम तिमीले राख्नेछौ। तिम्रोमा शासन गर्ने योग्यता, बुद्धि तथा यो भार लिने साहस पनि छ भनेर मलाई थाहा छ। यसमा कुनै दुविधा वा शङ्का नगर, यो भार स्वीकार गर। वशिष्ठले भरतको पिठ्यूमा धाप मारेर तिनलाई आशीर्वाद दिए। गुरुदेवले भनी सिद्ध्याएपछि भरतले तिनको प्रेमपूर्ण सल्लाह स्वीकार गरेर तिनी आफ्ना आसनबाट उठेर तिनको चरणमा परे। तिनी बोल्न खोजे तर शान्त गराउन नसक्ने दुःखले बोल्न पनि सकेनन्। तिनको ओठ काँप्यो, तिनको गला रुग्ध भयो, तिनको जिब्रोले शब्दहरू निकाल्न नै सकेन। तिनले भने, स्वामी, तपाईँका यी शब्दहरू के साँच्चै प्रेम औ दयाका लक्षणहरू हुन्? होइन, वास्तवमा तपाईँको मप्रति कुनै प्रेम कुनै दया छैन। कारण यदि साँच्चै भएको भए तपाईँले यतिको भार ममाथि हाल्नु स्वीकार गर्नुहुने थिएन। तपाईँले रत्तिभर पनि दया नगरी मलाई यो दण्ड दिनुभएको छ। यो राज्यले सबभन्दा पवित्र अनि शुद्ध व्यक्तिलाई जङ्गल पठाएको छ। यो राज्यले यहाँको समस्त जनतालाई अविरल आँसु झार्ने वर्षहरूमा डुबाएको छ। यो राज्यले सबभन्दा धर्मात्मा राजालाई गुमाएको छ। यो राज्यले इक्ष्वाकु वंशको राजघरानामा कहिल्यै नमेटिने बदनाम ल्याएको छ। यो राज्यले माता कौशल्या, सुमित्रा अनि अरूहरूलाई विधवापनको दुःखद स्थितिमा ल्याएको छ। यो राज्यले आफैलाई विभिन्न तरले निम्न स्तरमा गिराएको छ अनि यसैलाई तपाईँले मलाई सुम्पनुहुन्छ। हाय, यो मैले गरेको पापहरूको फल हो। निर्दयता अनि घृणाको प्रतिरूपी कैकैको कोखबाट जन्मने अभागी व्यक्तिको यस्तै नतिजा हुन्छ। यो दण्ड मलाई दिनुभन्दा दया गरी मलाई राम भएको ठाउँमा पठाएर केही पुण्य कमाउनुहोस्। तिनीहरू हिँड्ने बाटाहरू बडार कुरार गरेर तिनीहरूका पाउँलाई केही चोट नपरोस् भनी सफा गरेर बरु मैले मेरो जीवनलाई योग्य बनाउन सक्छु अनि आफैलाई बचाउन सक्छु। म यो ठाउँमा एक क्षण पनि बस्न सक्दिनँ। भरत वशिष्ठका चरणमा परेर जङ्गल जाने अनुमति माग्दै बिन्ती गर्न थाले। यस बेला राज्यका मन्त्रीहरू उठेर हात जोडी भन्न थाले, स्वामी, यस प्रकारले अब धेरबेर रहनु उचित हुने छैन। हाम्रा अहिले कोही राजा छैनन्। गुरुदेवले दिएका उत्तरदायित्वबाट तपाईँ अब उम्कनु सक्नुहुन्न।
राम फर्केपछि तपाईले आफ्नो इच्छा अनुसार जे पनि गर्न सक्नुहुन्छ, तर अहिले हाम्रो बिन्ती सुनिदिनुहोस्। राज्यको रक्षा गरेर यहाँका बासिन्दाहरूको समृद्धिमा उन्नति ल्याउनुहोस्। अब लगाम आफ्नो हातमा लिनुहोस्। भरतले यी निवेदनहरूको केही उत्तर दिएनन्। यसको बदलामा तिनले केही क्षणको निम्ति मुमा कौशल्या कहाँ जान मन गरे। वशिष्ठले तुरन्त स्वीकार गरे। यसर्थ भरत औ शत्रुघ्न सभाबाट उठेर सिधै कौशल्याका महलतिर लागे। तिनीहरू मुमाको चरणमा परे अनि भरतले भने, मुमा, यस अभागी भरत जो यो जम्मै विपत्तिहरूको कारण हो, जो त्यस अधम नारी कैकेयीको कोखबाट जन्मियो, त्यसलाई क्षमा गरिदिनुहोस्। यो राज्यका जम्मै दुःखहरूको मूल स्रोत यही अभागी व्यक्ति हो। मलाई जंगल जाने अनुमति दिनुहोस्। मेरो मालिक, मेरो स्वामी राम मेरै कारणले जंगल गएपछि म यो अयोध्या नगरीमा शिर ठाडो पारेर एक क्षण पनि हिँड्न डुल्न सक्दिन। अधिकारकै कुरा गर्नु हो भने यो राज्य जेठो छोरोको हो। यो तुच्छ व्यक्तिको त्यहाँ कुनै अधिकार छैन। मलाई यो भारको आवश्यकता छैन, मलाई यो चाहिँदैन। मलाई तुरन्त जानको निम्ति आशीर्वाद दिनुहोस्। भरत दुःखले अनुमति पर्खेर उभिरहे। कौशल्याले साहस गरेर भरतलाई सम्झाउन थालि, भरत, परिस्थितिहरूको विचार गरेर तिमीले शोकलाई त्यागिदेऊ। यो द्विधा गर्ने समय होइन। राम अहिले जंगलको बीचमा छ। तिम्रा पिता स्वर्गीय भइसकेका छन्। तिम्रा माताहरू, तिम्रा आफन्तहरू, बन्धु बान्धवहरू, शुभचिन्तकहरू, प्रजाहरू जम्मै दुःखमा डुबेका छन्। यी जम्मैले अहिले तिमीलाई नै तिनीहरूका आश्रय औ त्रासकर्ता भनेर हेरिरहेका छन्। समय अशुभ भएकोले तथा मानिसहरूको कर्म अधम औ छक्क पार्ने भएकोले नै यसो भएको हो भनेर सम्झ अनि साहस गरेर निर्णय ले। तिम्रा पिताका आदेशहरू पालन गर। गुरु वशिष्ठको आज्ञा शिरोपर गर। प्रजाको बिन्तीलाई सुन। मन्त्रीहरूले आग्रह गरे चाहिँ काम गर। कौशल्याले बडो प्रेमसित तिनको हात समातेर तिनलाई राज्यको आधिपत्य स्वीकार गर्न भनेर कर लाइरहेका थिए। तिनका शब्दहरूले भरतलाई बडो अद्भुत प्रकारको कोमल प्रभाव पार्यो। जलिरहेको तिनको हृदयमा त्यसले शीतल चन्दनको झै काम गरे। तिनीहरू सुन्नमा पनि मधुर औ बडो मर्मान्तक थिए, कारण कौशल्याले तिनकी मुमालाई अपराधी बनाएर कुनै शब्द भनेनन्, जसले गर्दा नै यतिका दुर्घटनाहरूको लाम लागेको थियो। तिनले तिनको भक्तिबारे रत्ती भर पनि शंका गरिनन्। भरतले तिनका यस्ता शब्दहरू सुनेर बडो आनन्द औ शान्ति अनुभव गरे। तिनको हृदयको त्यो विशालता औ तिनीप्रति तिनको त्यो विश्वासपूर्ण ममता देखेर तिनको खुसीको सीमा रहेन। आफ्नै छोरा 14 वर्षसम्म वनवासमा गएका बेलामा कौशल्याले तिनलाई यसरी व्यवहार गर्छन्, सौताको छोरालाई पनि यतिका स्नेहको वर्षा गर्छन् भनेर तिनले सपनामा पनि चिताएका थिएनन्। आफ्नो आमा कैकेयी औ कौशल्या माझको यतिको भिन्नता देखेर तिनी छक्क परे। यसलाई तिनले कुनै नाप्ने विधिद्वारा पनि तौलन सकिनन्। कौशल्यामा तिनले हृदयलाई पूर्ण गरिदिने प्रेमको सम्पूर्णता औ सन्तोष पाए। हात जोडेर तिनले बिन्ती गरे, मुमा, प्रेम औ कोमलताका तपाईँका शब्दहरूले मेरो भग्न हृदयमा शीतल गुलाब जलको काम गरिरहेछ। सायद तपाईँले मलाई राम भनेर भूल बुझ्नुभयो होला, तर म ती विशुद्ध हृदय राम होइन। म कैकेयीबाट जन्म लिने भरत हुँ। मैले तिनीबाट उत्तराधिकार स्वरूप नराम्रो प्रकृति पाएको छु। म लाज नभएको नीच व्यक्ति हुँ। म रामको शत्रु हुँ। मलाई तपाईँले राम भनेर सोच्नुभयो अनि यसरी प्रेमपूर्वक बात गर्नुभयो। तपाईँको हृदय राममा यति विघ्न लिन छ कि तपाईँले प्रत्येकलाई राम झै मानेर बोल्नुहुन्छ। म सत्य भनिरहेछु मुमा, मलाई सुन्नुहोस् अनि मेरो बिन्तीमा ध्यान दिनुहोस्। मुमा, जो धर्मात्मा छन् तिनीहरूलाई मात्र राज्य गर्ने अधिकार छ। जब दुर्बुद्धि तथा स्नेहपूर्ण चलाकी भएका म जस्ता मानिसले शासन गर्नेछ, यो पृथ्वीको पतन भएर नर्कमा परिणत हुनेछ। स्वार्थी संकीर्ण मन भएका अभियान गर्नेहरू, लोभी गिद्धहरू, ठाट मन पराउने व्यक्तिहरू, स्वयंमा सीमाबद्ध भएकाहरू, द्वेषले रोगी भएका मानिसहरूलाई राज्य गर्ने कुनै अधिकार छैन। यस्ताहरूले राज्यलाई नाश गर्नेछन्। जो सत्य औ गुणको बाटोमा हिँड्छन्, जसको चरित्र धर्मपरायण छ, तिनीहरूको मात्र अरूमाथि शासन गर्ने अधिकार हुन्छ। म त्यस्ता व्यक्ति एउटै मात्र देख्छु, ती हुन् राम। म अरू कसैलाई जान्दिन। यसर्थ म अहिले नै जानेछु अनि तिनको चरण पक्रेर तिनलाई बिन्ती गर्नेछु। म तिनलाई मसँगै अयोध्यामा फर्काइल्याउनेछु। मलाई आशीर्वाद दिनुहोस्। कौशल्याको अघि साष्टाङ्ग दण्डवत गरेर भरत प्रत्युत्तरको निम्ति प्रतीक्षा गर्न थाले। भरतका वचनहरूले कौशल्याको हृदयलाई धेरै मात्रामा शान्त गराए। तिनले भनिन्, छोरा, म तिम्रो हृदयमा उही रामका झैँ भावनाहरू
ओर्लिरहेको देख्छु। तिमीलाई हेरेर तिनको वियोगको दुःख केही सहन गर्न सक्छु। यसर्थ तिमी पनि जङ्गल गयौ भने हाम्रो के हुनेछ? यदि जान्छौ नै भनेर घोषणा गर्छौ भने मलाई पनि लैजाऊ। मैले अयोध्यामा बसेर कसको निम्ति मेरा दिनहरू बिताउने? पतिलाई सदैवको निम्ति गुमाएर छोरोबाट टाढो रहेर पनि यो स्त्रीले अभावको यत्रो दुःखमा पनि आफूलाई विलीन गराउन सकेको छैन। जाऊ, गुरु वशिष्ठको अनुमति लेऊ, हामी पनि जङ्गल जानेछौँ अनि कमसे कम केही दिन सीता राम लक्ष्मणसित बिताउनेछौँ। त्यसपछि म यो जीवनलाई बिदा दिन सक्छु। तिनले यसो भन्दा भरतले त्यसबाट मनमा केही शान्ति पाए। त्यसपछि भरत कौशल्या औ सुमित्राको चरण ढोगेर कैकैको महलतिर लागे। पहिले भरत हिँडे, त्यसपछि पछि शत्रुघ्न लागे। कैकैले मन्थरामाथि विश्वास गरेर यत्रो ठुलो विपत्ति ल्याएकोमा तिनीहरू दुःख औ क्षोभले ग्रस्त थिए। आफूभित्र उठिरहेको क्रोधलाई दमन गर्न तिनीहरूले मन्थरालाई गरगहना लाएर तिनीहरूलाई स्वागत गर्न बसेको देखे। शत्रुघ्नले त्यो दृश्य हेर्न सकेनन्। तिनले मन्थरालाई चुल्ठोमा तानेर घुस्सीले हिर्काउन थाले। मन्थरा आइया मारियो भन्दै कराउन लागि। यो आवाज कैकेयीको कानमा पर्यो। तिनी दगुड्दै घटनास्थलमा आइन् अनि शत्रुघ्नलाई यो के गरेको भनेर हकार्न लागि। यो मौका भेटेर भरतले पनि आफूलाई रोक्न नसकेर कराउन थाले। धिक्कार छ तिमीलाई उल्टा स्त्री, यस दुष्ट आइमाईमाथि विश्वास गरेर तिमीले यति जघन्य अपराध गरे। यस स्त्रीको घोर विपत्तिजनक सल्लाह तिम्रो कानमा पर्दा तिम्रो मुटु किन टुक्रा टुक्रा भएन? तिम्रा जिब्रोले कसरी त्यस्ता श्रापजय वरदान माग्न सक्यो? त्यस्ता घिनलाग्दा कामनाहरू प्रकट गर्दा किन तिमी जलेर भस्म हुन सकेनौ? तिमी कुन मुख लिएर यो महलमा बस्ने साहस गरिरहेछौ? यसका वरिपरि डुल्नु पनि तिमीलाई लाज लाग्दैन? हाई, राजाले पनि तिमी जस्ता कुव्यक्तिका वचनमाथि कसरी विश्वास गर्न सके? मोहको अन्धापनमा स्त्रीलाई जित्न तिमीले आफ्नो छोरोलाई पनि साटे। तिमीले रचेको षड्यन्त्र बडौ नीच औ कष्टपूर्ण छ। राजाको शुद्ध हृदयलाई तिमीले नै दूषित पार्यौ। राज्यमा तिमीले नै आगो लायौ। तिमीले नै यो वंशको अनि यसको महिमा नाश गरे। रघुवंशको राजघरानामा तिमीले नै कहिले नमेटिने दाग लायौ। कुटिल विषपूर्ण तिम्रो हृदयले यही सब विनाशलाई दाख्यो। तिमीलाई आमा भनेर पुकार्नु पनि पाप लाग्नेछ। अर्काको हानि गरेर तिम्रा छोराको भाग्य खुल्नेछ भनेर तिमीले कसरी चिताउन सक्यौ? के अर्काका छोराछोरीहरू आफ्नो निम्ति तिम्रा छोराछोरी जस्तै प्यारा हुँदैनन्? अर्काका छोराछोरीहरूलाई नराम्रो चिताउने आइमाईहरूले आफ्नै सन्तानको निम्ति पनि नराम्रो गरिरहेका हुन्छन्। तिमीले कसरी यो महान सत्यलाई पनि भुल्न सक्यौ? यो निश्चय पनि तिम्रा पूर्वजन्मको पापले गर्दा हुन सक्छ। होइन होइन, यो मेरै कारणले भएको हो। नत्र किन विशुद्ध अटल पवित्र राम मेरा प्रिय भाइले तथा पतिव्रता सदाचारी माता सीताले डरलाग्दो जङ्गल जङ्गल घुमिहिँड्नु पर्थ्यो? अहो, यो कस्तो क्रूरता हो! कति डरलाग्दो, तिमीलाई धिक्कार छ। तिमी जस्ता कुटिल हृदय भएकी पापिनीसँग बोल्नु पनि मेरो पूर्व जीवनको पापको नै फल हो। हाई, तिम्रो कोखबाट जन्मने यो लज्जाजनक दण्ड पाउनको निम्ति मैले अघि कत्रो डरलाग्दो पाप गरेको रहेछु। पापीहरूका साथीहरू सहभागीहरू पापीहरू नै हुन्छन्। असल मानिसहरू राम्रा काममा लागेकाहरूसँग तिनीहरूको सम्बन्ध कसरी हुन सक्छन् त? यो सूर्यवंश दैवी श्वेत हंस झै पवित्र शुद्ध अनि निष्कलङ्क छ। तर साँच्चै भन्नु हो भने तिमी तिम्री आमा झै छौ, जसले आफ्नो उद्देश्य पूरा गर्नको निम्ति आफ्ना स्वामीको पनि हत्या गरे। तिमीले पनि आफ्नो स्वार्थ पूरा गर्नको निम्ति तिम्रा स्वामीलाई मार्यौ। राज्यको नियम भङ्ग गरेर के कहिले जेठो छोरोलाई छोडेर सानो छोराले राज्य गर्नु सक्छ? यो घातक विचार तिम्रो मनमा अहिले आएको होइन, यो त्यही बीज स्वरूप सुषुप्त अवस्थामा अघिबाटै थियो। नत्र यति चाँडै यो यति विशाल राक्षसी वृक्षमा परिणत हुने थिएन। यति अधम प्रकृति लिएर तिमीले बरु मलाई जन्मेको अघि नै मारिदिएको भए यो राज्यलाई यस्तो दुःखबाट बचाएर मेरो पनि रक्षा गर्न सक्थ्यो। हाई, तिम्रो बुद्धिले रुखको काण्डलाई चाहिँ काटेर हाँगा बिगामा पानी हाल्ने काम गर्यो। तिम्रो विचारले तिमीलाई तालाबबाट पानी चाहिँ निकालेर त्यहाँको माछोको जीवन उद्धार गर्ने बुद्धि दियो। तिम्रो यो दुष्ट कुचाल मूर्खता देखेर म हाँसौँ वा रो केही निर्णय गर्न सकेको छुइनँ। तिमीसँग बात गरेर यी क्षणहरूलाई पनि दूषित गराउनु भन्दा
म बरु राम भए ठाउँमा जान्छु अनि तिनलाई अयोध्या फर्कनुहोस् भनेर विन्ती गर्नेछु, जसमा म पनि तिनीसँगै फर्कनु पाऊँ। यदि तिनी आउन मानेनन् भने म पनि लक्ष्मण जस्तै तिनीसँग नै बस्नेछु अनि तिनकै सेवा गरेर खुसी हुनेछु। म तिम्रो अनुहार कहिल्यै पनि हेर्ने छुइनँ। यसो भनेर भरतले तिनीबाट पिछु फर्काएर भाइ लिएर हिँडे। कैकेयीले आफ्नो भूल सम्झेर आफ्नो योजनाले यस्तो मोड लिएको देखेर विलाप गर्न थाले। कसैद्वारा बनाइएको नराम्रो योजनाले केवल क्षणिक आनन्द मात्र दिने रहेछ, अन्तमा यस्ता कुराले अवश्य पतनको बाटोमा लैजानेछ भन्ने तिनले अनुभव गरिन्। तिनले उम्कने कुनै उपाय पाइनन्। आफ्नो पश्चाताप औ दुःख प्रकट गर्ने तिनले कुनै शब्द पाइनन्। यसर्थ तिनी मुख किङ कर्तव्य विमोड भएर उभिरहिन्। मन्थराप्रति कैकेयीलाई घृणा उत्पन्न भएर आयो। तिनले सत्य थाहा पाइन्। रामले उचित कदम उठाएकोमा तिनले केही आनन्द पनि पाइन्। आफ्नो पापको परिचय पाएपछि तिनी लाजले नतमस्तक भइन्। समस्त लोक सुखिना भवन्तु।